नमस्ते आँखी झ्यालको 216 अङ्कमा यहाँहरु सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको अङ्कमा हामी यहाँहरुलाई सामुदायिक उद्यमशीलता र स्मृति वनका बारेमा रिपोर्ट प्रस्तुत गर्नेछौँ। आजका दुवै रिपोर्टहरू बझाङ जिल्लामा आधारित छन्। उच्च पहाड़ी भेगमा उद्योग धन्दा सञ्चालन गर्न सकिदैन भन्नेहरुका लागि बझाङको कैलाश स्थित हाते कागज उद्योग अर्थात नेपाली कागज उद्योग एउटा नमूना बन्न सक्छ। स्थानीय स्तरमा पाइने नेपाली कागज बनाउने कच्चा पदार्थ लोक्ता यहाँका मानिसहरू जथाभावी काटेर बाहिरका व्यापारीहरूलाई बेचिदिने गर्थे। यसबाट बाहिरका व्यापारीहरूले निकै फाइदा उठाए पनि स्थानीय जनसमुदाय भने यो लाभबाट वञ्चित नै थियो। यो कुरालाई ध्यानमा राखेर श्री विनायक पिमी डाँडा सामुदायिक वन उपभोक्ता समूहले समूहकै लगानीमा यहाँ एउटा नेपाली कागज उद्योगको स्थापना गर्यो। यसबाट दोहोरो फाइदा भयो। एक त स्थानीय स्तरमा पाइने कच्चा पदार्थको सही सदुपयोग हुन सक्यो भने थप आय आर्जनका लागि समुदायमा मिलेर बस्नेहरूका लागि एउटा नयाँ अवसर पनि प्राप्त भयो। हेरौँ आनन्द कुमार श्रेष्ठको यो रिपोर्ट। कैलाशको यो जङ्गल छेउमा उद्योग सञ्चालन होला र यही उद्योगबाट आफ्नो जीवनस्तरमा परिवर्तन आउला भनेर यहाँका धेरै मानिसले सोचेका थिएनन्। तर आफ्नै गाउँमा खुलेको यो उद्योगबाट स्थानीय गाउँलेहरूले राम्रो फाइदा पाएका छन्। बझाङको यो मालिका हाते कागज उद्योग श्री विनायक पिमी डाँडा सामुदायिक वन उपभोक्ता समूहले स्थापना गरेको हो। यसमा हिमाली तथा मध्य पहाडी क्षेत्रमा जैविक विविधता संरक्षणका लागि कार्यरत संस्था अन्सावले सहयोग गरेको छ। समुद्र सतहको 2000-4000 मिटर उचाइमा अवस्थित यो वन क्षेत्रमा नेपाली कागज बनाउने कच्चा पदार्थ लोक्ता प्रशस्तै पाइन्छ। यसअघि यहाँको लोक्ता जथाभावी रूपमा काटेर अन्यत्रका व्यापारी तथा ठेकेदारहरूलाई बिक्री गरिन्थ्यो। यसरी जथाभावी हिसाबले लोक्ता निकाल्दा वनमा भएको स्रोत पनि मासिँदै गयो। फाइदा पनि सबै ठेकेदार तथा व्यापारीहरूको हातमा जाने भएको हुँदा स्थानीय बासिन्दाले झन्डै एक वर्ष अघि समूहकै लगानीमा हाते कागज उद्योग खोल्ने निधो गरे। सुदूरपश्चिमका अरू गाउँहरू जस्तै कैलाश पिमीवासीहरूको पनि मूल पेसा कृषि नै हो। तर जिल्ला विकास समिति बझाङको तथ्याङ्क अनुसार यहाँका 90% मानिसलाई आफ्नो खेतीको उब्जनीले 6 महिना मात्रै खान पुग्छ। यहाँका मानिसहरू वर्षेनी रोजगारीको लागि भारतका विभिन्न ठाउँमा गएर अस्थायी रूपमा काम गर्छन्। हातमुख जोड्ने समस्या भएको ठाउँमा पनि उनीहरूले दैनिक उपयोगका लागि 2051 सालदेखि झन्डै 25 हेक्टर वन क्षेत्रको संरक्षण कार्य सुरु गरेका थिए। यहाँको ठुलो वन क्षेत्र क्रमशः नाश हुँदै थियो। यो समूहले सामुदायिक उद्योग खोल्ने निधो गरेपछि कच्चा पदार्थका आपूर्तिका लागि ठुलो वन क्षेत्र पनि सरकारबाट लियो। 2054 सालदेखि 912 हेक्टर वन क्षेत्र समूहले संरक्षण तथा सदुपयोग गर्दै आएको छ। यो वन समूहमा कैलाश गाउँ विकास समितिका 7 वडाका 222 घरधुरी उपभोक्ता सहभागी छन्। यो गाउँमै उद्योग खुलेपछि केहीले उद्योगमै जागिर पाएका छन्, केहीले वनबाट लोक्ता निकाल्ने काम पाएका छन्। यसबाट उनीहरूले जीवन धान्ने भरपर्दो उपाय भेटाएका छन्। दुःख हुनाले हाम्रो गाउँठाउँ दुःखी हुनाले सर हामी यति पढे लेख्या भइदियो भने त यस्तो के हुन्थ्यो। त्यही भने यसभन्दा पहिला त केही पनि थिएन, वन जङ्गल पनि त्यत्तिकै थियो। अनि हाम्रो मान्छेले काम पनि टाढा टाढा गएर अर्छ सर। अहिले हाम्रो कम्पनी यहीँ खुलिया हुनाले यहीँनिर अर्छन्, सुखी पनि यहाँ, दुःखी पनि यहीँ आन्छन्, राम्रो मान्छे पनि यहाँ, नराम्रा पनि नै यहाँ। तर अहिले हामीले यो कम्पनी चलाउँदा ठिक छ सर। उद्योग सुरु भएपछि जनक बहादुर सिंहले पनि यहीँ जागिर खान थालेका छन्। त्यसअघि उनी पनि गाउँका अरू मानिसहरू झैँ भारततिर गएर कमाइ गरी परिवार धान्ने गर्थे। तर अहिले जनक बहादुर गाउँमै बसेर कमाएको पैसाले परिवार धानेर जागिरको खोजीमा जानेहरूलाई सापटी दिन सक्ने भएका छन्। अलि यहाँ घरदेखि घर सर अलि
पैसा नै इन्डियाभन्दा धेरै अलि पैसा नै बच्छ नि सर बचिया छ अनि अनि खाना त के हो अनि इन्डियामा होइन तर पैसा बचिया छ इन्डियाभन्दा धेरै बचिया छ तर घर पनि हेरिन्छ यहाँ ऋण अरूलाई दिए 20-30 हजार भइसकेको छ अनि पछि असारको महिना त्यो असार कात्तिकमा झर्छ त्यो पैसा त्यही इन्डियाको साथीहरूलाई दिएको छ त्यो पैसा त्यस्तै मागेर जान्छौँ होइन अनि पछि आउँदाखेरि दिउँला भनेर भन्छ नि त सहयोग नगरेर त पुग्दैन सर सहयोग गर्नुपर्छ गाउँले साथीहरू पनि सहयोग नगरेर के गर्ने यो उद्योगमा पुरुषले मात्र होइन महिलाले पनि रोजगारी पाएका छन् घर बाहिर गएर महिलाहरूले काम गरेको पक्षलाई सुरु सुरुमा केही पुरुषहरूले रुचाएनन् यहाँ महिलाहरूप्रतिको परम्परागत धारणा अझै मेटिसकेको छैन तर अगुवाको भूमिका खेल्दै आएको समूहले विशेष गरी महिलाहरूलाई उद्योगमा काम गर्न प्रोत्साहित गरेको छ अनपढ भयौँ सर अनपढ हुनाले उति पढ्यो नि त होइन के भन्न यति त्यत्तिकै पुरुष त पढिया छैन उनीहरू चाहिँ हामी कहाँ पढ्ने तर त्यत्तिकै अहिले हामी नपढ्या हुनाले अजान हुनाले सर आँखा नखोल्या हुनाले सर अहिले हामी पछाड्यौँ हाम्रो गाउँको मान्छे होइन महिलाले पुरुषले त हरेर उपति भएन भने चाहिँ महिलाले हरेर उपति हुन्छ किन जाने भन्छन् सर बोल्छन् हामीलाई भने त्यति बोल्छन् सर महिलाले सँग बसेर के फाइदा छ पुरुषले बसे त फाइदा हुँदैन पुरुषले पढा त हुँदैन त महिलाले गरे हुन्छ भन्दैछ हिजो आज उनीहरूको आमदानी र मनोबल दुवै बढेको छ एक वर्ष नबित्दै उनीहरू पुरुषले भन्दा कुशलतापूर्वक काम गर्न थालेका छन् आफैले आफै ठुलो हुने बुद्धि ल्याउनुपर्छ यो बुद्धि नल्याएर यो अब आजभोलि यसरी काम गर्नु सिकिन्छ त सिकिँदैन होला सिकिँदैन होला आजभोलि बुद्धि आउँदाखेरि जो पनि हामी महिलाहरू यो कागज हाल्छौँ बिटिङ पेल्छौँ ताउ हाल्छौँ त्यो पोखरीमा बोडु ज्याकै कोरिहोरी बनाएर हामी फिट बनाउँछौँ पुरुष कोही नभए पनि हामीलाई 2 महिना भइसक्यो यहाँ काम गर्दा त अहिले त हामी भन्दा न अरूलाई सिकाउनेसम्म भइसक्यौँ हिमाली तथा मध्य पहाडी भेगका ठुला वनहरूको क्षमता समुदायको दैनिक आवश्यकताभन्दा धेरै छ उनीहरूलाई आवश्यक नहुने वन जोगाउन लागि पर्ने सम्भावना ज्यादै कम रहन्छ यस्तो वन क्षेत्रको संरक्षणका लागि वन पैदावारमा आधारित घरेलु उद्योग सञ्चालन गर्दा स्रोतको संरक्षण पनि हुने र स्थानीय समुदायको आम्दानी पनि बढाउने लक्ष्य लिएर काम गर्नु राम्रो हुन्छ पहाडी र जुन हिमाली भागको चाहिँ वन छ धेरैभन्दा धेरै नेपालको वन क्षेत्र त्यही भाग्नुपर्छ त्यहाँ निर्वाहमुखी हिसाबले मात्रै कार्यक्रम सञ्चालन गर्ने हो भने हामीहरूले त्यो भेगको धेरै वन क्षेत्रलाई हामीले संरक्षणमा ल्याउन सक्दैनौँ संरक्षण त्यो भेगको धेरैजसो वन क्षेत्र अप्ठ्यारो पनि छ जहाँ सरकारले आफ्नै स्रोतले गर्न सक्दैन त्यति बेला जनताको सहभागिता अति आवश्यक छ त्यस्तो समयमा जनताको सहभागिता जुटाउनको लागि निर्वाहमुखी नभएर एउटा उद्यमशीलता विकास गरेर लैजानु अति आवश्यक छ त्यो हुनाले उद्योग मार्फत अनि चलाउनलाई चाहिँ अनि धेरैभन्दा धेरै क्षेत्रलाई चाहिँ संरक्षणमा लैजानको लागि चाहिँ त्यसरी हामीले उद्योगबाट कार्यक्रम गरे हो समूहले उद्योगलाई चाहिने घर र आवश्यक पूर्वाधार निर्माण गर्न 5 लाख रुपियाँ बराबरको श्रम लगानी गरेको छ गैर सरकारी संस्था अनसावले उपकरण तथा कच्चा पदार्थ खरिदका लागि 5 लाख रुपियाँ लगानी गरेको छ बझाङ जस्तो दुर्गम ठाउँमा एउटा जनताहरूले उद्योग खोल्ने भनेर सोच्नु भने पनि ठुलो कुरा हो त्यस्तो ठाउँमा ल उद्योग खोल भन्दैमा आदर्शको कुरा गर्दैमा सम्भव हुँदैन कहिले काहीँ त्यति बेला चाहिँ पुँजीको अभाव पर्छ किनभने तपाईँलाई यहाँहरूले पनि देख्नुभयो जस्तो त्यहाँ इन्डिया गएर कति दुःख गरेर खाना हातमुखको समस्या छ त्यस्तो ठाउँमा त्यो जब उनीहरूले पुँजी जुटाउन सक्दैनन् त्यो समयमा हामीहरूले चाहिँ लगानी गरिदिन्छौँ तर त्यो लगानी सधैँ लगानीकै रूपमा गरेर अनि हामी त्यसैलाई फाइदा लिइराख्ने होइन त्यो भनेको एउटा अक्षय कोषबाट एउटा अक्षय कोष छ त्यसले चाहिँ कुनै पनि उद्योग दिगो नहुँदासम्मलाई चाहिँ लगानी गरिदिन्छ अथवा उसले दिएको लगानी गरेको पैसा फिर्ता गर्नुपर्छ निश्चित अवधिभित्र जस्तो बझाङको आर्थिक आयोगले पूर्ण रूपमा सञ्चालन गरेको 3 वर्षभित्र फिर्ता गर्ने योजना गराएको छ यसरी त्यो भनेको एउटा निश्चित समयसम्म जबसम्म जनताहरू चाहिँ आफ्नै खुट्टामा उभिन सक्दैनन् त्यतिसम्मलाई पुँजीको अभावलाई समाधान गर्नको लागि मात्रै हिसाबले लगानी गरे हो आफ्नो